नेत्रविक्रम चन्द विप्लव समूहको दोस्रो वरियताका नेता हुन्। खड्गबहादुर विश्वकर्मा प्रकाण्ड ठिक ढङ्गले काम नगरेको भन्दै केही समय पार्टीको आन्तरिक निगरानीमा परेका उनी अहिले फेरि प्रवक्ताको रूपमा बाहिर देखा परेका छन्। पार्टीभित्र उनको यस्तो पकड छ कि महासचिव चन्द समेत गुमराहमा परेका छन्, जसका कारण पार्टीमा असन्तुष्टि चुनिँदै गएको छ। भाद्री सङ्गठनहरूमा विश्वकर्माको पकड छ। उनले मुख्य नेतृत्वलाई गुमराहमा राखेर एकलौटी ढङ्गले पार्टीका गतिविधि चलाएको र फरक मत राख्नेलाई सफाएको नीति लिएको एक पोलिटब्युरो सदस्यले बताए। नेतृत्वलाई गुमराहमा राखेर जुनसुकै सङ्गठनलाई भताभुङ्ग बनाएका छन् ती सदस्यले भने, जसले उहाँ विश्वकर्म बोल्ने आँट गर्छ वा फरक मत राख्छ या त पार्टी छाड्न बाध्य हुनुपर्छ या कारवाही भोग्नुपर्छ। तीन साता अघि विश्वकर्माले पार्टीभित्र पर्याप्त छलफल नगरी राजधानीमा विस्फोटको योजना बनाउँदा क्षति बेहोर्नु परेको भन्दै अहिले चन्द समूहमा असन्तुष्टि चुलिएको छ। गत वर्ष राजधानी छिर्ने क्रममा पक्राउ परेपछि उनले वार्ता मार्फत अघि बढ्न रणनीति बनाए। यस विषयमा नेतृत्वसँग भने छलफल गरेका थिएनन्। आफ्नै मर्जीमा उनले तत्कालीन पोलिटब्युरो सदस्य पदम राईलाई वार्ताका लागि गोप्य रूपमा परिचालन गरे। नेताहरूका अनुसार विश्वकर्माले आफू पक्राउ परेका बेला सभामुख कृष्णबहादुर महरालाई भेट्न राईलाई पठाएका थिए। सरकारले गठन गरेको सांसद सोमप्रसाद पाण्डे नेतृत्वको समूहसँग पनि वार्ताका लागि केही नेता पहुँचमा पुगे। सरकारी टोलीसँग वार्ताका लागि आफ्ना नेता परिचालन गरेका बारे चन्दलाई विश्वकर्माले सूचना दिएका थिएनन्। चन्दले राई वार्तामा परिचालन भएको थाहा पाएपछि पोलिटब्युरोबाट कारवाही गरे। राईबारे हाईकमान्डलाई विश्वकर्माले सूचना नदिएकै कारण उनी पार्टी छाडेर हिँड्ने अवस्था आएको भन्दै विवाद भइरहेको छ। राई नेकपा प्रवेश गरिसकेका छन्। राई जस्ता कयौँ इमान्दार साथी पाखा लाग्दै गएका छन् ती नेताले भने। यसले पार्टीलाई ठुलो क्षति भइसक्यो। कार्यकर्ताको मनोबल पनि घट्दै गएको छ। विश्वकर्माले विद्यार्थी मजदुर युवा जनस्वास्थ्य कर्मी पत्रकार लगायत सङ्गठनको नेतृत्वमा आफ्नो इच्छा अनुसारका व्यक्तिलाई ल्याएका छन्। विगतमा सशस्त्र विद्रोहमा समेत सामेल भएकाहरूलाई पाखा लगाएर शान्ति वार्तापछि पार्टी प्रवेश गरेकाहरूलाई विश्वकर्माले अघि बढाउन खोजेको बुझाइ पार्टीभित्र देखिएको छ। महासचिवले पार्टीका सङ्गठनदेखि आर्थिक जिम्मेवारी प्रवक्ताज्यूलाई छोड्नु भएको छ एक नेताले भने। त्यसको गलत फाइदा उनले उठाइरहेका छन्। गत वर्ष दाङ महाधिवेशनमा युद्धकालीन कार्यकर्ता पाखा लगाएर चिरञ्जीवी ढकाललाई अध्यक्ष बनाएपछि विद्यार्थी सङ्गठनमा विवाद छ। विश्वकर्माले ढकाल मार्फत काठमाडौँ विश्वविद्यालय एकाइको मात्र नेतृत्व गरेका आफ्ना छोरा नरेन्द्रलाई सिधै केन्द्रीय कोषाध्यक्ष नियुक्ति गर्न लगाएको एक विद्यार्थी नेताले बताए। विद्यार्थीको उपत्यका इन्चार्ज समेत रहेका अध्यक्ष प्रत्याशी दिपेन्द्र चलाउनेलाई भूमिकाविहीन बनाइयो। कनिष्ठलाई नेतृत्व दिएको भन्दै जनयुद्ध कालदेखि विद्यार्थी सङ्गठनमा काम गरेका सुनिता बम गणेश रकायल लगायतका नेता बाहिरिए। विश्वकर्माले पत्रकार सङ्गठनभित्र पनि फरक मत राख्नेलाई पार्टी सदस्यता समेत नरहने गरी कारवाही गरे। जनयुद्धदेखि पार्टीसँग आबद्ध पत्रकार जन्मदेव जोशी प्रभात चलाउने बाबुराम भूषाल कमल बुढा र सुदीप बर्देवालाई कारवाही गरे। शान्तिवार्तापछि जोडिएका प्रकाश डुम्रेलाई अध्यक्ष र हिम विष्टलाई महासचिव नियुक्ति गरे। त्यसपछि असन्तुष्ट पत्रकारले डिलीराज रावतको नेतृत्वमा समन्तर कमिटी गठन गरे। कम्युनिस्ट पार्टीको सिद्धान्त अनुसार स्पष्टीकरण निलम्बन अनि कारवाही गर्ने चलन छ ती सदस्यले भने। साथीहरूलाई प्रक्रिया नपुर्याई सिधै कारवाही गरियो। यो खबर आजको कान्तिपुरमा दिपेन्द्र विष्टले लेखेका छन्। त्यसै गरी मजदुर सङ्गठनमा उनले मोहन वैद्य र चन्द नफुट्दैदेखि हस्तक्षेप गरेको आरोप छ। मजदुर सङ्गठनका अध्यक्ष अमर झाँक्री रहे पनि उनले प्रेम दर्नाल मार्फत अघोषित रूपमा कार्यक्रम सञ्चालन गर्दै आएका छन्। हाल झाँक्रीलाई सरुवा गरेको छ। सङ्गठन पनि निष्क्रिय जस्तै छ। विश्वकर्माले जनस्वास्थ्य सङ्गठन अन्तर्गत बुद्धिजीवी फाँटमा टिका कणेललाई अध्यक्ष बनाए। अध्यक्ष डम्बर राहुललाई पाखा लगाएर उनले कणेलको नाम सिधै स्थायी कमिटीमा अनुमोदन गर्न लगाए। बुद्धिजीवीको फाँट समेत चलाउन नसकेका कणेललाई ल्याएर जनस्वास्थ्यको अध्यक्ष बनाए। पार्टीका एक केन्द्रीय सदस्यले भने कणेल बाहेक कोही छैनन् भनेर महासचिवलाई गलत ब्रिफिङ गरेर विश्वकर्माजीले अध्यक्ष बनाए। त्यसपछि युद्धकालमा जनस्वास्थ्य कर्मीको उपाध्यक्ष समेत रहेका प्रमोद योगीले समन्तर कमिटी गठन गरे। त्यसै गरी दलित मोर्चामा समेत उनले अध्यक्ष डम्बर नेपाली विरुद्ध उचालेर काम गर्न नदिएको ती सदस्यले आरोप लगाएका छन्।